बेलायत र अमेरिका पनि नेपालको संरक्षणमा छ अहिलेसम्म। समग्र भारतवर्ष अहिलेसम्म पनि नेपालको हातमा छ। एउटा कस्तो खालको भ्रममा छन् भने भारतीयहरू कि नेपाल हाम्रो नियन्त्रणमा छ भन्न ठान्दछन्। त्यस्तो होइन। धन्यवाद नभन्नु भारतको आफ्नै दुर्गति हो। नेपाल समग्र विश्वको ज्येष्ठ हो। तरङ्ग जुन दिन स्वाधीनताको रूपमा जब तरङ्गित हुन्छ त्यो दिन नेपालले कहाँसम्म हुकुमत गर्ने भन्ने हुन्छ। बेलायती र अमेरिकाहरूको सोच भनेको नेपालीहरूलाई समग्र पृथ्वीमा अनागरिक बनाउनु हो, भूमिहीन बनाउनु हो। जो नेपालीहरूको पृथ्वीको केही प्रतिशत भूभागमा नेपालीहरूको गौरवमय क्षेत्र छ त्यो अस्तित्वबाट, त्यो गौरवबाट पनि वञ्चित गराउनु उनीहरूको खेल र सपना हो। तर त्यसमा उनीहरू कतिको पास हुन्छन् त्यो त देउता दाहिने कता हुन्छन् त्यतिखेर थाहा होला। 2014 सालमा आई काङ्ग्रेसले मानसरोवर कैलाश र 4000 बिघा जमिन बेचेर खायो। मानसरोवर कैलाश नेपालको भूभाग हो। आज तपाईँ हामीलाई त्यही क्षेत्रमा घुमेर आउनको लागि 2 लाख 2.5 लाख रुपियाँ पासपोर्ट भिजा लगाएर जानुपर्छ। भारत आजादमा नेपालीहरूको 75% सहभागिता र योगदान छ। त्यो आभारीपना, त्यो कृतज्ञता व्यक्त नगर्नु उनीहरूको दुर्भाग्य हो, दुर्दशा हो। र नेपालको हित, नेपालको कल्याण हमेसा उत्तर दिशाको हावा लिनुमा छ। 70 वर्षपछि पनि भारत आजाद थिएन र अहिले पनि भारत आजाद छैन। भारत स्वतन्त्र छैन। भारतका प्रत्येक प्रान्तका राजा रजौटाहरू उसले आफ्नो बाकचालको गोटी जस्तो प्रयोग गरिरहेको छ। भारत अलिकति उसको नियन्त्रणबाट बाहिर जान बित्तिकै उसले त्यहाँका राजा रजौटालाई गोटीको रूपमा चाल दिन्छ। कहिले सिमलाको राजा रजौटा राजकुमारहरूलाई चाल दिन्छ भने कहिले नागाल्यान्डको राजकुमारहरूलाई चाल दिन्छ। पूर्वबाट एउटा गोटी चाल्यो भारतीय भूमिबाटै भर्खर तपाईँले बुझ्नु भएको छ कि छैन? कुन गोटी भन्नुहोस् त? नागाल्यान्डको सम्बन्धमा कसले चालेको अगाडि त्यो गोटी उसले चाल्नुको कारण के त? नरेन्द्र मोदी स्वाधीनताको सपनामा जुर्मुराउनु, नत्र त्यो गोटी त अव्यक्त थियो आजसम्म। नागाल्यान्डको कुरा आज 70 वर्षसम्म आएको थिएन त। उसँग प्रत्येक रोगको उपचार उसले राखेको छ अनि प्रत्येक रोग पनि उसँग छ। भारत स्वतन्त्रताको सपना फेरि देख्दैछ, फेरि जुर्मुराउँदैछ। त्यो देख्न बित्तिकै उसले एउटा गोटी चाल्यो। पहिला बङ्गलादेश त्यसरी नै टुक्राइदिएको हो। पाकिस्तान टुक्रिनुमा यस्तै कुराहरू नमान्दाखेरि त भारत अझै 2-3 टुक्रा हुन्छ। राष्ट्रियता नै छैन त राष्ट्रियता नै नभएका व्यक्तिले राजनीति कसरी गर्ला? केवल चालिने मात्रै हुन्। यी त प्रत्येक राजनीतिज्ञहरू, प्रशासकहरूका गोटीहरू हुन्, त्यसरी चालिने मात्रै हुन्। उत्तरतिरको हावाले यी गोटीहरू चले भने केही दिन अझै शान्ति हुन्छ। दक्षिणतिरको विचारधाराबाट जब देश फेरि सञ्चालित हुने दुस्साहस गर्छ फेरि अझै अस्तव्यस्त हुन्छ देश। ईशत्व हुनुपर्छ राजामा, ईश्वरमय हुनुपर्छ। ऊ 60 ऐश्वर्य मध्ये केही ऐश्वर्यहरूले परिपूर्ण हुनुपर्छ। झन्डै झन्डै ऊ ईश्वर जस्तो हुनुपर्छ। ऊ यम जस्तो पनि हुनुपर्छ। उसले तुरन्त दण्डित गरेर उसलाई फाँसी दिनुपर्ने हो कि के गर्नुपर्ने हो तुरन्त त्यो पनि गर्न सक्नुपर्ने हुन्छ भने ऊ तुरन्तै बुद्ध पनि बन्न सक्नुपर्ने हुन्छ, अघोर बन्न सक्नुपर्ने हुन्छ, क्षमा गर्न सक्नुपर्ने हुन्छ। घोर अघोर भन्छ नि, अघोर भनेको क्षमाशील, दयावान, घोर भनेको तुरन्तै दण्डित हुँदैन, माया मोह केही पनि छैन। न्यायार्थ आफ्ना बन्धुलाई पनि दण्डित गर्नु स्वधर्म हो भनेको छ। त आफ्ना भाइ बन्धु परे, भतिजा परे भनेर त्यसलाई चाहिँ दण्डित नगर्ने त्यो राजा हुँदैन। जुन राज सिंहासन छ त्यो त परम योगीको सिंहासन हो। त्यो त परम पुण्यात्मा, परम देवात्माले बस्ने सिंहासन हो। त्यहाँ माया मोह, मेरो श्रीमती, मेरो साली, मेरो भाइ बुहारी, यस्तो त्यस्तो भनेर बस्ने सिंहासन होइन। योगी र एउटा राजा बराबरको लेभलको हुन्छ के। योगी तटस्थ र त्याग भावमा बसेको हुन्छ, राजा भोग भावमा बसेको हुन्छ। उसले भोगेर मोक्षतिर जान्छ भने उसले त्यागेर मोक्षतिर जान्छ। फरक त्यति मात्रै हो। विश्वयुद्ध अनिवार्य छ। हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विश्वको अहिलेको परिस्थिति, नेपालको अहिलेको परिस्थिति, विश्वमा आज जुन प्रकारको घटनाहरू सतहमा देखिरहेका छन्, एउटा योगीको दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ? घटनाक्रमहरू एकपछि जसरी अगाडि आइरहेका छन् त्यसले के सङ्केत गर्छ? त्यसको गन्तव्य के हुन सक्छ? एकजना त्यस्तो योगी
जो 27 वर्षबाट ध्यान योग साधनामा हुनुहुन्छ सत्य सनातन गुरुसँग आज हामी कुराकानी गर्दैछौँ। गुरुदेव प्रणाम, स्वागत छ यहाँलाई। धन्यवाद। नेपालको राजनीतिको सन्दर्भमा, विश्व राजनीतिको सन्दर्भमा अहिले कुराकानी गर्ने हो भने विश्व वास्तवमा एउटा जटिलतातर्फ जाँदैछ, यो विस्फोटको अवस्थामा छ भनेर भनिन्छ। घटनाक्रमहरू पनि त्यही ढङ्गले अगाडि बढिरहेका छन्। राजनीतिक विश्लेषक जानकारहरूले पनि त्यही प्रकारका विश्लेषणहरू अगाडि सारिरहेका छन्। अब तपाईँ 27 वर्षदेखि तपसीको भेषमा हुनुहुन्छ। तपाईँहरूको दूरदृष्टि सामान्य हिसाबभन्दा अलिकति धेरै नै फरक प्रकारको हुन्छ, फरक कोण हुन्छ, दूरदृष्टि हुन्छ भनौँ न। वर्तमान घटनालाई हेर्ने आँखा पनि सतहीभन्दा दूरदृष्टि हुन्छ। नेपालको अहिलेको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? पोलिटिकल्ली जुन प्रकारको घटनाक्रमहरू अगाडि बढिरहेका छन्, कसरी हेर्नुहुन्छ यसलाई? नेपालको कुनै पनि नीति रणनीति स्वाधीन छैन भन्ने प्रश्न हुन्छ यहाँबाट। नीति रणनीति कूटनीति कुनै पनि नीतिमा नेपालको राजनीतिज्ञदेखि लिएर चाहे सैन्य प्रशासक होस्, चाहे पार्टीको नेताहरू हुन् या शासनमा रहेको सरकारमा रहेको कार्यदलहरू नै होस्, उनीहरूमा कुनै पनि विद्वत्ता, स्वाधीनता, स्वावलम्बिता, कुनै पनि चिन्तनको, यहाँ त चिन्तनको कुरा मात्र गर्दैछु, चिन्तनको त्यो देखिएन। किन आज हजारौँ वर्षको इतिहासमा जुन नदेखिएको कुरा देखिँदैछ। नेपालमा जसले पनि गौरवमय काम गर्यो त्यसलाई धुत्कारियो अथवा लत्याइयो। जङ्गबहादुरले जस्तै यो देशमा गौरवमय काम गरे, जसले अमेरिकालाई पनि अन्न पैसा दान दिएको, ऋण दिएको, यो देशले आज विश्वको जापानलाई ऋण दिएको कुरा छ, रसियालाई ऋण दिएको कुरा छ। जङ्गबहादुरको शासनमा त्यति सामर्थ्य थियो। हुकुमत कुनै पनि स्वाधीन राज्यमा एक प्रकारको सबल हुकुम चाहिन्छ, शासन चाहिन्छ। त्यहाँ डर भन्ने कुरा पनि हुनुपर्छ, लाज भन्ने कुरा हुनुपर्छ। यहाँ त निर्लज्जको भिड बनिसकेको छ अहिले। न नेतालाई कसैले नेता मानिरहेको छ, न अभिनेतालाई कसैले अभिनेता मानिरहेको छ। यहाँ हर कोही आफूलाई नेता सम्झिरहेको छ, हर कोही आफूलाई नेतृत्वकर्ता सम्झिरहेको छ, जसको पछाडि स्वयं ऊ आफू पनि छैन। यहाँ नेपालमा 2016-17 सालमा पनि भारतले षड्यन्त्रपूर्वक नेपाललाई कब्जा गर्ने हिसाबमा हिन्दी पनि नबुझ्ने दक्षिण क्षेत्रका काला जातिका मात्रै सैनिकहरू छानेर, जुन कन्नड, तमिल अथवा केरल बोल्नेहरू मात्रै को समूह, जसले हिन्दी पनि नबुझ्ने, नेपाली बुझ्ने त परको कुरा छ, उनीहरूले आर्मी पठायो स्वयम्भूमा। र त्यतिखेर स्वयम्भूमा आर्मी उनीहरूले पठाइसकेपछि केही व्यक्तिहरूद्वारा ती आर्मीहरू राजदरबारसम्म पुगे। र त्यतिखेरै महेन्द्रले तुलसीगिरीलाई एउटा छोटो संक्षिप्तमा चिठी लेखेरै तुरुन्तै तुलसीगिरी यहाँबाट कलकत्ता, कलकत्ताबाट थाइल्यान्ड, थाइल्यान्डबाट बेजिङ गएको कुरा छ त्यहाँ। किनकि महेन्द्रको र माओ सेतुङको सम्बन्ध घनिष्ठ थियो त्यतिखेर। त्यो कारणले त्यतिखेर नेपाल बचेको थियो। नेपाललाई त्यतिखेर नै खाइदिन्छु भन्ने लक्ष्य बनाएका थिए हाम्रा छिमेकीले, भारतले। त अहिले पनि त्यस्ता कुराहरू उठाइराखेका छन्। सामान्य व्यक्तिको त कुरा पर गरौँ, यहाँका ठुल्ठुला विद्वान हुँ भन्नेहरूको पनि लम्पसार विचार मैले सुन्ने गर्छु, कतै बसेर नसुने जस्तो गरेर। उनीहरूको सोच बाहिरी परतन्त्रीहरूले अथवा प्रवासी परदेशीहरू भनौँ हाम्रो दृष्टिकोणमा, उनीहरूको अनुभव, उनीहरूको जानकारी मेरोसम्म आइपुग्छ। त्यहाँबाट बुझिन्छ के भन्दा यहाँका विद्वत्हरू, यहाँका अग्रजहरू, यहाँका जुन हाम्रा कोही छन् अभिभावक भन्ने कुरा छ, त्यो अभिभावकहरू नै स्वाधीन छैनन्। त अहिले यहाँ हरेक तर्फबाट नेपाललाई कमजोर बनाउने कुराहरू आइराखेको छ। 2016 सालको प्रसङ्ग यहाँले उठान गर्नुभयो। भारतले त्यति बेलै नेपाललाई कब्जा गर्ने रणनीतिले आफ्नो योजना अगाडि बढाइरहेको थियो। राजा महेन्द्रले त्यो उनीहरूको रणनीति थाहा पाएर राजा महेन्द्रले नेपाल बचाएका थिए भनेर यहाँले भन्नुभयो। अहिले नेपालमा विशेष गरी
तीनवटा शक्तिहरू भनेर भनिन्छ। अझ चारवटा शक्ति प्रत्यक्ष रूपमा नदेखिए तापनि रुसको पनि त्यत्तिकै सक्रियता अहिले नेपालमा बढेको छ भनेर भनिन्छ। देखिने गरी दुईवटा शक्ति राष्ट्रहरू अमेरिका र भारत, चीनको सक्रियता पनि छ भनेर भनिन्छ। यी तीनवटा शक्ति राष्ट्रहरूको नेपालमा भूमिका के छ? भारत के चाहन्छ अहिले तत्कालको अवस्थामा? अमेरिका के चाहन्छ? चीन के चाहन्छ? चीनको त साम्राज्यवादी विचारधारा छँदैछ। उसले सम्भवतः अन्नको खेती भन्दा पनि हात हतियारको खेती उसको मेन खेती हो। त उसले त शान्ति चाहँदैन कुनै पनि देशमा। चीनले? अमेरिकाले त उसले त शान्ति कुनै पनि देशमा होस् भन्ने चाहँदैन। किनकि उसको मेन खेती, उसको मूल व्यवसाय नै हात हतियार भएको छ। अहिले उसले कुनै पनि देशमा कृषिमा, वनस्पतिमा, प्राकृतिक पद्धतिहरूमा लगानी लगाइराखेको छैन। जुन पनि देशमा उसले व्यापार गर्ने भनेकै हात हतियारमा हात हतियार दिन्छु त किन डराउँछस् भनेर भनिरहेको छ। जुन आजभन्दा 100 वर्ष पहिले नेपालले अन्नदान गरेर म छु तेरो साथ भन्ने काम गरेको थियो, त कुन देश महान रहेछ? जब देश दुई चोटिको भीषण विश्वयुद्धमा थल भएको बेला अन्नदान गरेर म छु तेरो साथमा भनेर विश्वका अधिकांश देशहरूलाई नेपालले भनिराखेको थियो। नेपालको जनसङ्ख्या आजको भन्दा कति गुणा कम थियो त्यतिखेर। यहीँबाट प्रश्न बुझिन्छ कि को महान हो भन्ने कुरा। महान हुनको लागि उचाइ चाहिँदैन, शारीरिक उचाइ चाहिँदैन, न आर्थिक समृद्धता चाहिन्छ। विचार अनि विवेकशीलताको पूर्णता हुनुपर्दछ महान हुनको लागि। त यो देशले विश्वको कुनै पनि यस्तो देश छैन जसलाई ऋण लागेको छैन। यो देशले हरेक देशलाई ऋण लागेको छ। त आभारी हुने कि नहुने भन्ने कुरा छ त्यहाँ। अमेरिकाको सक्रियता अहिले नेपालको सन्दर्भमा किन बढ्दैछ? सेनाहरू किन एकपछि अर्को रणनीति अन्तर्गत नेपालमा आइरहेका छन्? खास भारत आजाद भएको करिब 75 वर्ष भयो। 1946 मा भारत आजाद भएको छ। 75, 76, 80 वर्ष कति वर्ष हुँदैछ। त भारत आजाद भएको 70 वर्षपछि पनि भारत आजाद थिएन र अहिले पनि भारत आजाद छैन। आजको दिनमा पनि भारत आजाद छैन। भारत स्वतन्त्र छैन। भारतका प्रत्येक प्रान्तका राजा रजौटाहरू उसले आफ्नो बाकचालको गोटी जस्तो प्रयोग गरिरहेको छ। भारत अलिकति उसको नियन्त्रणबाट बाहिर जान बित्तिकै उसले त्यहाँका राजा रजौटालाई गोटीको रूपमा चाल दिन्छ। कहिले सिमलाको राजा रजौटा राजकुमारहरूलाई चाल दिन्छ भने कहिले नागाल्यान्डको राजकुमारहरूलाई चाल दिन्छ। उसले प्रत्येक प्रान्तको पुराना राजा रजौटाहरूको वंशजहरूलाई आफ्नो गोटीको रूपमा प्रयोग गरिराखेको छ। आजको दिनमा पनि त्यो सँगसँगै अर्को एउटा गोटीको बाक्सा छ जसमा प्रत्येक प्रान्तको विशेष राजनीतिज्ञहरू पनि उसको गोटीको रूपमा प्रयोग भइराखेको हुन्छ। किनकि म भारतको अधिकांश प्रान्तहरूमा यात्रा गरेर गल्ली गल्लीको पानी पिएर आएको छु, हेरेको छु मैले त्यहाँको राजनीति, त्यहाँको मान्छेहरूको सोच। भारतमा कस्तो खालको राजनीति छ? भारतीय नागरिकहरूले कल्पना गरे जस्तो राजनीति त छँदै छैन नि विचार। वल्लभ भाई पटेलले बनाएको त्यो स्वर्णिम भारत त कहाँ भारत बन्यो? सुभाष चन्द्र बोसले बनाउन खोजेको स्वर्णिम भारत बन्दै बनेन। पहिलो कुरा, जिन्ना साहबलाई भारतको प्रधानमन्त्री बनाउन योग्य पात्र हुनुहुन्थ्यो। उहाँ जातीय र धार्मिक अथवा साम्प्रदायिक भेदभावले गर्दा उनलाई राष्ट्रपति अथवा प्रधानमन्त्री पनि केही पनि बन्न नदिएको कारणले भारत स्वतन्त्रतामा त्यति नै महत्त्वपूर्ण भूमिका जिन्ना साहबको जति तपाईँको महात्मा गान्धी र जवाहरलाल नेहरूको छ। त्योभन्दा पनि अझै विशेष खालको उनको भारतीय स्वतन्त्रतामा लगानी छ र उनको पछाडिको सबै व्यक्तिहरूको लगानी छ। त भारत पाकिस्तान अलग भयो, यो साम्प्रदायिकताको कारणले अलग भएको। किनकि जवाहरलाल नेहरूलाई यस्तो भूत चढ्यो कि म पहिलो प्रधानमन्त्री हुनुपर्छ भन्ने। त त्यो भूत जवाहरलाल नेहरूलाई चढेको भूतको उपचार गर्न सकेनन् महात्मा गान्धीले, त जवाहरलाल नेहरू नै बने। त जिन्ना साहबले उनले आफ्नो भारत अलग बनाए। यो कारण छ कि जो आजाद छैन त्यो कसैलाई आजाद भएको देख्न चाहँदैन। जो स्वतन्त्र र स्वाधीन छैन, नेपालमा 2004 सालदेखि यता
कुनै पनि देशको गतिविधिहरू स्वाधीन दृष्टिकोणले भएकै छैन। 2004 साल यता, 4 साल विक्रम सम्वत 2004 साल यता, 4 सालदेखि यता पहिलो हाम्रा अग्रजहरूको स्वार्थ र प्रलम्बिता पराधीनताले गर्दा त्रिभुवन सरकार भारत गएर शरणार्थी भएर बस्नु, शरण लिनु र भारतबाट लगाएको कोटमा 2टा जन्त्र लिएर आउनु नै दुर्भाग्य थियो नेपालमा। एउटा पुष्पलाल, अर्को कोइराला। कसले ल्याएको? उहाँले नै ल्याएर आउनुभएको। डेमोक्रेट म त कङ्ग्रेस भएँ भनेर दिल्लीबाट घोषणा गर्ने पनि उहाँ नै हो, किनकि उहाँ रोगी हुनुहुन्थ्यो। रोगी मान्छेको विचार पनि रुग्ण विचार हुन्छ। उहाँ रोगी हुनुहुन्थ्यो, त्यो कारणले उहाँको विचारमा परिपक्वता, विचारमा शुद्धता थिएन। त्यो कारणले देशलाई सूक्ष्म ढङ्गले, अव्यक्त ढङ्गले पराधीन बनाएर जानुभयो। त्यहाँदेखि यताका कुनै पनि गतिविधिहरू स्वाधीन गतिविधिहरू छैनन्। त्यहाँनिर 2015 साललाई सम्झिने हो भने राजा रजौटा उन्मूलन ऐन जुन ल्याए, 100 वर्ष पहिले तिम्रो अहित चाहे मेरो विनाश हुनेछ, मेरो सन्तानकै सर्वनाश हुनेछ, तिमीले मेरो अहित चाहे तिमीहरूको पनि नाश हुनेछ, तसर्थ तिमी हामी एकअर्काको हित नै चाहनेछौँ, हित नै सोच्नेछौँ भनेर गरिएका सन्धिहरू त 2015 सालमा सखाप भए। राज परिषद चाहिँ रह्यो, तर राजा रजौटा विहीन। राज परिषद भनेको त नेपालका 200-250 राजा रजौटाहरू पनि हुनुपर्ने सङ्गठन हो। त्यो उनीहरूको स्वच्छ विचार, स्वच्छ दृष्टिकोणले स्वाधीन र स्वावलम्बी राष्ट्रलाई कसरी कायम राख्ने भन्ने विचारहरू रहनुपर्ने हो। त्यहाँ त राजा रजौटा नै राखिएन। रामजङलाई देश निकाला गरियो, अनेकौँ राजाहरूलाई मारियो, अनेकौँ राजाहरूलाई वंश नै विनाश गरियो 15 सालको कामले। त्यहाँदेखि यताका कुनै पनि गतिविधिहरू आफैले गरेको कामले पनि आफैलाई अप्ठ्यारो गर्यो। त्यहाँ कति बाउले गरेको कामले अप्ठ्यारो गर्यो। 2004 सालमा त्रिभुवन सरकारले गरेका कति नराम्रा कामहरू, कति गलत कामहरूले गर्दाखेरि महेन्द्रलाई सकस पर्यो। यहाँ त्यो चाहिँ त्रिभुवनको बाध्यता थियो अथवा रुग्ण विचार? बाध्यता त भइ नै हाल्छ। रोगी मान्छेलाई दुःख त हुन्छ नै, रोगी मान्छेलाई गाह्रो हुन्छ नै, तर स्वस्थ मान्छेले त्यही रोगलाई परास्त गर्ने हिम्मत गर्छ भने पूर्ण रूपले रुग्ण मान्छे त्यो रोगदेखि भाग्न चाहन्छ, तर रोग भागेर छुट्ने कुरा होइन के। रोग उसँगै हिँडिरहेको हुन्छ, ऊ जहाँ जान्छ त्यहीँ उसको रोग पुग्छ। त्यस्तै उनले बाध्यताले गरे। बाध्यता कसलाई हुँदैन? बाध्यता हरेक परिस्थितिमा हरेक प्राणीलाई हुन्छ। यहाँसँग कि वनस्पतिलाई पनि हुन्छ। एउटा 4वटा बिरुवा जमिनबाट उम्रिरहेको छ, तर एउटा ठुलो बिरुवाको हाँगा पलाएर पातहरू बाख्ला उम्रिए भने, पताए भने त्यसको छायाले त्यो रुख बिरुवा उम्रिरहेको बिरुवाहरू पनि हत्तपत्त बढ्न पाउँदैन। उसले स्वतन्त्र रूपमा घामको ऊर्जा लिनको लागि वर्षौँ सङ्घर्ष गर्नुपर्छ र त्यो रुख या त त्यो हाँगो भाँचिनुपर्छ या त्यो हाँगोभन्दा माथि गएपछि कैयौँ वर्षपछि अनि ऊ बल्ल स्वाधीन हुन्छ र अनि उसले आफ्नो सौर्य ऊर्जा लिएर बिरुवाले वृक्षको रूप लिन्छ कि। दुःख हरेकको हुन्छ। दुःखमा आफ्नो विनाश गर्ने बाटो लैजाने या मुक्तिको बाटो लैजाने भन्ने कुरा हुन्छ। त्यसो भए ठ्याक्कै यो एउटा इतिहासको प्रसङ्ग भयो, यहाँले कोट्याउनु भयो। 2004 साल भनेपछि आजको दिनमा 75 वर्ष भइसकेको छ। यो 75 वर्षको अन्तरालमा अहिले नेपालको राजनीति, पहिलो चाहिँ यहाँले भारत आजको दिनसम्म पनि स्वतन्त्र छैन भनेर भन्नुभयो। भारतले नेपाललाई आजको दिनमा पनि अमेरिकाको नजरबाट नै हेर्छ उसले? पूर्ण रूपले अमेरिकाको नजर हो। किनकि नेपालकै कारण अमेरिका विश्वको पूर्ण साम्राज्यवादी हुन सकेन। नेपालको कारण किनकि नेपाल यस्तो सानो भूभाग, यति सानो जनसङ्ख्यालाई हामीले परास्त गर्न सकेनौँ, हामीले कन्ट्रोलमा लिन सकेनौँ, हाम्रो नियन्त्रणमा लिन सकेनौँ भन्ने उनीहरूको इगो अहिले पनि छ के। त्यसपछि नेपालको समग्र भारतवर्षको राजा भनेको त नेपालको राजा। भारतका 562वटा राजाहरूले पनि साथमा अधिक होला नि, 1-2 अघि अधिक अथवा 1-2 कम होला, 500 भन्दा अधिक राजा रजौटालाई पनि सिरमौर भनेर मानेको त राजा नेपालको राजालाई हो। नेपालको शौर्य, नेपालको ऊर्जालाई मानेको हो। अहिले पनि कुनै पनि भारतको राजा
कुनै पनि अर्को देशमा गएर कसैको राज सिंहासनमा बस्न सक्दैन, बस्न मिल्दैन र बस्ने अनुमति पनि छैन। तर नेपालको अहिले पनि राज संस्थामा नभएका राजा पनि भारतको कुनै पनि प्रान्त र कुनै पनि मन्दिरमा गइसकेपछि त्यहाँ एउटा राज सिंहासन हुन्छ। त्यो सिंहासनमा बसेर त्यहाँको पूजा अर्चना र त्यहाँको कार्यहरू गर्नुपर्ने हुन्छ। चाहे जगन्नाथमा, चाहे विश्वनाथमा, चाहे रामेश्वरममा, प्रत्येक भारतको मन्दिरमा एउटा राज सिंहासन छ र दरबारहरूमा त छँदैछ। त्यसले गर्दाखेरि नेपाल अव्यक्त रूपमा भारतको पनि शासक हो। भारत पनि नेपालको भूभाग हो। नेपालको भूभाग नेपालको एउटा अभिन्न अङ्ग हो भित्री दृष्टिकोणले, किनकि उसको शासन सत्ताभित्र छ। नेपालकै शासन सत्ताभित्र नेपालको सूक्ष्म अति सूक्ष्म मान्छेमा जबसम्म दिव्यता दिव्यचक्षु भन्ने कुरा नखुलेसम्म नदेखिने दृष्टिकोणले समग्र भारतवर्ष अहिलेसम्म पनि नेपालको हातमा छ। तर त्यो एउटा कस्तो खालको भ्रममा छन् भने भारतीयहरू कि नेपाल हाम्रो नियन्त्रणमा छ भन्न ठान्दछन्। त्यस्तो होइन। खास नेपाल चाहिँ अहिले भारतको नियन्त्रणमा छ कि छैन? नेपाल भन्नाले नेपालको राजनीति भारतको नियन्त्रणमा छ। नेपालको राजनीति भारतको नियन्त्रणमा छ। तर समग्र भारतको संरक्षण र भारतको जीवन नेपालको संरक्षणमा छ। त्यो कृतज्ञता, त्यो आभारीपन, त्यो धन्यवाद नभन्नु भारतको आफ्नै दुर्गति हो, आफ्नो विवेकी शून्यता हो। कैयौँ हजार कारणले भारत अहिले पनि नेपालीहरू र नेपालको संरक्षणमा छ। त्यसमा आभारीपना उनीहरूमा छैन। भारत चाहिँ अमेरिकाको नियन्त्रणमा छ। भारतीय राजनीति भनेर भन्नुभयो। अब नेपालको सन्दर्भमा नेपाल चाहिँ फेरि भारतको नियन्त्रणमा छ भनेर भन्नुभयो। नेपालको राजनीति भारतको नियन्त्रण। राजनीति हुनु भनेको झन्डै राज्य नै हुनु त हो नि, राष्ट्र नै हुनु त हो। भूगोल त एउटा भूगोल मात्र सबै विषय, राष्ट्र भन्ने विषय भएन हो। त्यो देशको चाहिने जनसङ्ख्या, शासक हो। भूगोल पनि एक हिसाबले सारा पृथ्वी स्वतन्त्र छ हैन, जसले उपभोग गरिरहेछ उसको। तर राजनीतिले नै सीमाङ्कित गरेको हो नि त। यति भारतको, यति नेपालको, यति चीनको भनेर त त्यो राजनीतिले बनाएको हो नि त। हजुर। वास्तविकतामा त त्यो कसैको होइन। भारतमा कांग्रेस आएको सरकार गइसकेपछि, बीजेपी नरेन्द्र मोदीको सरकार आइसकेपछि भारतको राजनीति अलिकति चेन्ज भएको छ। ऊ अंग्रेजको साम्राज्यवादबाट मुक्त हुने कोसिस गरिरहेको छ। त्यही ढङ्गले नरेन्द्र मोदीले भूमिका खेलिरहेका छन् भनेर भनिन्छ। र जुन विश्वको अहिलेको परिस्थिति, रुस युक्रेनको युद्ध जारी छ। रुस युक्रेनको युद्धमा पनि उसले रुसलाई पनि समर्थन गरेन, युक्रेनलाई पनि समर्थन गरेन, ऊ तटस्थ बस्यो। त्यस कारणले अलिकति भूमिका अहिले भारतको फरक छ भनेर भनिन्छ नि। उसलाई अमेरिकाले बारम्बार, अमेरिका बेलायत यो दुईटा राष्ट्रहरूले युक्रेनको पक्षमा उभिनको लागि दबाब दिए पनि भारतले त मानेको छैन। यसले चाहिँ के अलिकति अब भारत अर्को ट्र्याकतर्फ गएको हो कि कसरी हेर्ने? त्यसैले त दक्षिणको गोटी चाल्यो नि त उसले। अमेरिकाले दक्षिणको गोटी चाल्यो, एउटा पूर्वबाट एउटा गोटी चाल्यो भारतीय भूमिबाटै भर्खर। तपाईँले बुझ्नु भएको छ कि छैन? कुन गोटी भन्नुहोस् त? नागाल्यान्डको सम्बन्धमा कसले चालेको अगाडि? त्यो गोटी उसले चाल्नुको कारण के त? नरेन्द्र मोदी स्वाधीनताको सपनामा जुर्मुराउनु हो। नत्र त्यो गोटी त अव्यक्त थियो आजसम्म। नागाल्यान्डको कुरा आज 70 वर्षसम्म आएको थिएन त। 50 वर्ष किन आयो त? त्यही कारणले हो। उसँग प्रत्येक रोगको उपचार उसले राखेको छ अनि प्रत्येक रोग पनि उसँग छ। त त्यसले गर्दा उसले गोटी चाल्यो। नरेन्द्र मोदीले भारतको स्वतन्त्रताको सपना देखेको हो। उसले 60-70 वर्ष पछि फेरि भारतको भूमिमा उसले स्वतन्त्रताको सपना देखेको हो। त्यो सपना देख्ने आधार पनि त नेपाल हो। फेरि त्यही बालकृष्ण आचार्य जन्मिनु, त्यहाँ गएर धुलो मुलो बेच्नु अनि यसको प्रचार गर्नु, यसलाई प्रधानमन्त्रीसम्म पुर्याउनु काम त फेरि त्यही बालकृष्ण आचार्य, त्यही रामदेव। त्यो सम्भावना देखेर अस्तित्वले जन्माएको। तर त्यसो नरेन्द्र मोदीले भारतलाई स्वतन्त्र राख्ने सपना देख्यो र त्योतर्फ उसले आफ्नो प्रयास कदम जारी राख्यो भने अमेरिकाले भारत टुक्राइदिने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। बेला बेलामा गरेको छ त, बेला बेलामा गरेको छ।
राजनाथ सिंह ठाकुर जुन अहिलेको विशेष छन् भाजपाका अथवा अमित शाह छन्, यिनीहरूले यसमा सम्भावना देखाइरै ल्याएको हो नि त, हैन? नत्र यो कहाँ गुजरातबाट यसलाई टिपेर यहाँ ल्याउनु पर्ने जरुरी थिएन। त्यसमा भारतका माग्ने थाङ्ने सबैले लगानी लगाएका छन्। भारतले स्वतन्त्रता नचाहेको होइन, अझै पनि स्वतन्त्रताको लागि सङ्घर्ष गर्दैछ, तर त्यो स्वतन्त्रता प्राप्त गर्ने कि नगर्ने भन्ने हुन्छ। अहिले भारत स्वतन्त्र भइराखेको छैन। भारत स्वतन्त्रताको सपना फेरि देख्दैछ, फेरि जुर्मुराउँदैछ। त्यो देख्यो, त्यो देख्न बित्तिकै उसले एउटा गोटी चाल्यो। पहिला बङ्गलादेश त्यसरी नै टुक्राइदिएको हो। पाकिस्तान टुक्रिनुमा, भारत र पाकिस्तान टुक्रिनुमा जवाहरलाल नेहरू र जिन्नाको समन्वय नहुनु हो, यहाँ यिनीहरूको आफ्नै पागलपन हो। तर बङ्गलादेश त पछि टुक्राइदिएको हो। यस्तै कुराहरू नमान्दाखेरि त भारत अझै 2-3 टुक्रा हुन्छ। यदि उसले अमेरिकाको पक्षमा उभिएर काम गरेन भने अथवा मानेन भने भनौँ न, उसको रणनीति अन्तर्गत हिँडेन, ऊ छुट्टै बाटो हिँड्ने प्रयत्न गर्यो भने अझै 1-2 टुक्रा अरू बनाइदिन्छ उसले। त्यसको लागि उसलाई धेरै दिन लाग्दैन, उसले धेरै मेहनत गर्नु पर्दैन, थोरै लगानी लगाए पुग्छ। अब यो नेपालको सन्दर्भमा नेपाल चाहिँ यस्तो भूमि रहेछ देखियो। अहिले नेपालमा संसारका ठुला भनिएका राष्ट्रहरू, ठुला भनिएका शक्तिहरूले चौतर्फी रूपमा खेलेको देखिन्छ। यहाँ भारतले पनि गोटी चालिरहेको छ, अमेरिकाले पनि गोटी चालिरहेको छ। चीनको आफ्नो इन्ट्रेस्ट, आफ्नो देशको सुरक्षाको हिसाबले होला, उसले पनि आफ्नो सुरक्षालाई मध्यनजर गरेर आफ्नो हिसाबले गोटी चालिरहेको छ। रुसको त्यही ढङ्गको आफ्नो चाहिने इन्ट्रेस्ट बढेर गएको छ। गोटी कुन एङ्गलबाट चालिँदैछ नेपाल, यो सबै शक्ति राष्ट्रहरूको किन केन्द्र बन्यो? खास गरी नेपाल त सानो छ, केन्द्र किन बन्दैन? पूर्ण स्थान भनेको हृदयस्थल हुन्छ, त्यसपछि मस्तिष्क हुन्छ के। समग्र भूमण्डलको मस्तिष्क अथवा हृदय, यो दुईटै स्थल भनेको नेपाल हो। समग्र भूमण्डलकै हृदयस्थल पनि नेपाल हो, मगज मस्तिष्क पनि नेपाल हो। तसर्थ यसको सम्बन्ध प्रत्येक अङ्गमा हुन्छ। संसारभरिको कुनै पनि शासक र कुनै पनि राज्यले नेपाल आफ्नो पक्षमा रहेको नै रहिरहोस् भन्ने नै चाहन्छ। तर नेपालको शासन प्रणाली र नेपालको व्यवस्थापन प्रणालीले कुनैसँग पनि वैरभाव नराखिकन स्वाधीन भएर चल्नुपर्ने हुन्छ। यो बुद्धिमत्ता हो स्वाधीन राज्य सञ्चालन व्यवस्थामा। तर यहाँ त के भइदिएको छ, कहिले उताको चल्दैछ, कहिले उताको चल्दिएको छ। त्यसले गर्दाखेरि यहाँको स्वाधीन राज्य सञ्चालनमा दखल पुग्छ। यी प्रत्येकसँग अवैरभाव राखेर काम गर्ने हो भने नेपालको निरन्तर प्रगति हुन्छ। तर यहाँ त त्यस्तो देखिँदैन। एउटा आउँछ पूर्वबाट चालिएको गोटी, उसैको मात्र भनेको मान्छ, यता भत्ताभिङ्ग हुन्छ। अर्को आउँछ दक्षिणबाट चालिएको आउँछ, उसले मात्र भनेको काम गर्छ, यता भत्ताभिङ्ग हुन्छ। त्यसले गर्दा नेपालको 75% व्यवस्था चाहिँ ध्वस्त भएको छ। अहिलेको वर्तमान व्यवस्था 75% ध्वस्त भएको छ। 75% ध्वस्त भइसकेको 25% कसरी बाँकी रहन्छ? अथवा 75% गइसकेको फेरि त्यो 25%ले 75%लाई फुलफिल गर्न सक्ने अवस्था रहन्छ? 25% भनेको त अव्यक्त आशा गरिएको राजनीति मात्रै हो। राजनीति नै छैन नेपालमा। आशा गरिएको राजनीति मात्रैको राजनीतिक सुराजनीति, सही राजनीति, सुव्यवस्थित राजनीति, दूरदृष्टिको राजनीतिको आशा अथवा सपनामा चलिराखेको मात्रै हो नेपाल। कहाँ राजनीति छ? राजनीति नै छैन। राजनीति भएको भए नेपालको प्रत्येक कर्महरू, प्रत्येक दुर्घटनाहरूमा सरकार छ जस्तो लाग्छ र कसैलाई पनि त यहाँ सरकार छ जस्तो लाग्दैन। कोही पनि सुरक्षित आफूलाई महसुस गरिरहेको छैन। शिक्षा ध्वस्त छ, स्वास्थ्य प्रणाली ध्वस्त छ, विकास बोर्ड ध्वस्त छ, सम्पदाहरू ध्वस्त भइराखेको छ। सडक कहाँबाट काट्ने नकाट्ने त्यो थाहा छैन। कताबाट आए स्रोतहरू बनाउने, कता सामान कहाँबाट कुन देशबाट निर्यात गर्दा राम्रो हुन्छ, कुन देशलाई हाम्रो देशमा उत्पादन भएको चिजहरू प्रदान गर्दा हुन्छ, त्यस्तो खालको दूरदृष्टिको राजनीति त छँदै छैन। नेपालमा राजनीति छैन भनेर यहाँले भन्नुभयो र यदाकदा त्यो व्यवहारमा देखिन्छ पनि। अब अहिले नेपालमा विशेष गरी अमेरिकन सेनाहरू, भारतीय सेनाहरू त पहिल्यैबाट छ, सिभिल युनिफर्ममा भनेर भनिन्छ। भारतीय सेनाको कुराकानी गर्ने हो भने अमेरिकन सेनाहरू त्यही ढङ्गले प्रवेश गर्न थाले। यता चिनिया सेनाको पनि सक्रियता
बढेको छ भनेर भनिन्छ। नेपाल युद्धको रणभूमि बन्दैछ है भन्ने प्रकारको सञ्चार माध्यममा समाचारहरू विश्लेषणहरू बाहिर आइरहेका छन्। के नेपाल चाहिँ अब साँच्चै रणभूमि नै बन्न लागेको हो कि तपाईँहरूको यो दिव्य दृष्टिले के भन्छ? खास रणभूमि त समग्र पृथ्वी रणभूमि नै हो। अर्को कुरा, युद्ध शाश्वत कुरा हो। युद्ध भनेकै सनातन धर्म हो। जबसम्म अधर्म र अनैतिकता समाजमा जडो गाडेर बसिरहेको हुन्छ, अशान्ति र अव्यावहारिकताले समाजलाई जीर्ण बनाएको हुन्छ, तबसम्म नूतन पुस्ताहरूले सङ्घर्षको प्रारम्भ गरिरहन्छन् र त्यहाँ द्वन्द्व भइरहन्छ, क्रान्ति भइरहन्छ, रक्तपात भइरहन्छ। यो समग्र भूमण्डल रक्तले सिञ्चित छ। शूरवीरहरूको रक्तले सिञ्चित यो भूमण्डल, यहाँ आदर्शका कुराले चल्दैन। लडाई कहिले पनि अन्त्य हुँदैन। लडाई हात हतियारको लडाई हुनुभन्दा 1000 पटक पहिले विवेकको लडाई हुन्छ, बुद्धिको लडाई हुन्छ, सोचको लडाई हुन्छ। त्यहाँबाट पार नलागेपछि हात हतियारको लडाई हुने हो। अहिलेको परिस्थिति रुस र युक्रेनमा त हात हतियारकै लडाई छ। अब बुद्धि विवेक सोचको लडाईलाई पर गरेर अब हात हतियारकै लडाई सुरुवात हुन लागेको हो त नेपालमा? त्यो अहिले भनिहाल्न मिल्दैन। किन भन्दा अझै पनि मान्छेले धैर्य धारण गरिरहेका छन्। कतै मतिले काम गर्छ कि, कतै कसैमा मतिको बिउ उम्रिन्छ कि भन्ने मान्छेहरूको चाहना छ। अर्को कुरा, कुनै पनि दुनियाँको कोही पनि व्यक्तिले अशान्ति चाहँदैन। सामर्थ्यता र स्वाधीनताको भूतले समाजमा निरपराध अबोध मानवहरूको नरसंहार हुन्छ, भइराखेको देखिन्छ। अहिले युक्रेन र रुसको पनि त्यही कुरा हो। नेपालको राजनीतिमा अहिले तुरुन्तै यस्तो खालको ठुलो रक्तपात हुने सम्भावना छैन। तर राजनीतिक उथलपुथल हुनुपर्छ, हुनु जरुरी छ। तर राजनीतिक अगुवा भन्नेहरू राजनीतिक विचारको परिपक्वताको शून्यतामा छन्। उनीहरूमा कोही राजनीतिक परिपक्वता छैन, विचारशीलता छैन, राष्ट्रियता नै छैन। त राष्ट्रियता नै नभएका व्यक्तिले राजनीति कसरी गर्ला? केवल चालिने मात्रै हुन्। यी त प्रत्येक राजनीतिज्ञहरू प्रशासकहरूका गोटीहरू हुन्, त्यसरी चालिने मात्रै हुन्। अनि उनीहरू आएर यहाँ यसो आश्वासन दिने हो, उनीहरू आएर फेरि अर्को आश्वासन दिने हो, त्यो मात्रै। गोटी चाहिँ जस्तै गोटी भन्ने कुरा त आफै हिँड्ने कुरा होइन, त्यो अरूले हिँडाएपछि हिँड्ने कुरा हो। लामो समयदेखि यो गोटी चाल्ने क्रम जारी छ। अब यो गोटी कुन बाटोतर्फ चालिने सम्भावना छ नेपालमा? विशेष गरी त्यसले नेपाललाई कुन बाटोतिर लैजान्छ? अहिले चलिरहेको गोटीको काम र कारबाही हेर्ने हो भने देशलाई निकै अशान्तिको मार्ग प्रदान गरिरहेछ। अब आउने समयको गोटी कताबाट चल्छ भन्नेमा निर्भर हुन्छ। उत्तरतिरको हावाले यी गोटीहरू चले भने केही दिन अझै शान्ति हुन्छ। उत्तरतिरको गोटी दक्षिणतिरको विचारधाराबाट जब देश फेरि सञ्चालित हुने दुस्साहस गर्छ, फेरि अझै अस्तव्यस्त हुन्छ देश। दक्षिणतिरको गोटी अलि बढी चाहिने उनीहरूको गोटीको प्रभाव पर्यो भने त्यसले अझ अस्तव्यस्त बनाउँछ। किनकि यो फेरि के छ भने मध्य अवस्था हो। यो चेतनाको पनि प्रारम्भ पनि होइन, पूर्ण पनि होइन, मध्यस्थ अवस्था हो। प्रत्येक नागरिकलाई थाहा छ देश कतातिर जाँदैछ भन्ने। प्रत्येक नागरिकले यो महसुस गर्छ कि देशको अवस्था र स्थिति कताबाट सञ्चालित छ भन्ने कुरा। त्यसले गर्दाखेरि छिटो मान्छेले सङ्केत बुझ्छन् र त्यसले समाजमा अझै अशान्ति फैलाउँछ। हजुर हजुर। नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने यहाँ सयौँ वर्षदेखि विदेशी शक्तिहरूले खेलिरहेका छन्। अझ सुगौली सन्धि यतादेखि, सुगौली सन्धिमा जब नेपालले षड्यन्त्रपूर्वक विशाल नेपालको जमिन गुमायो, भूभाग गुमायो, त्यसपछि विदेशी शक्तिहरूको खेल निरन्तर जारी छ भनेर भनिन्छ। नेपालमा बेलायतले कब्जा गर्नको लागि धेरै पहल प्रयास गर्यो, तर नेपाल उसले कब्जा गर्न सकेन। के कारणले भन्दाखेरि इतिहासमा त लेखिएको छैन यी विषयहरू।
यो सन्दर्भमा विभिन्न साधु सन्त योगीहरूले जो चाहिँ अव्यक्त भएर बसिरहेका छन् उनीहरूले भन्छन् बेलायतले भरपुर प्रयास गर्यो नेपाल कब्जा गर्नको लागि, तर बेलायतले कब्जा गर्न सकेन। युद्ध गरेर नेपाल कब्जा गर्न सकेन, किनभने नेपाल तपोभूमि हो, ज्ञानभूमि हो, दैविक भूमि हो, त्यसकारणले नेपाल कब्जा गर्न सकेन भनेर भनिन्छ। तपाईहरुको दैविक दृष्टिकोणले नेपाल त एउटा त्यस्तो भूमि हो, नेपालमा गोटी चाल्ने चल्ने प्रक्रिया निरन्तर जारी छ। नेपालको भूमि नै कब्जा गर्न सक्ने अवस्था चाहिँ देखिन्छ कि देखिँदैन? राजनीतिज्ञहरू पार्टीहरू त कब्जा भए, गोटी त भए, जमिन नै कब्जा गरेर कुनै देशमा समाहित गर्ने त्यस्तो अवस्था आउँछ कि आउँदैन? अत्याधिक धेरै सङ्घर्ष भइराखेको छ यो विषयमा। त्यस्तो सपना देख्नेहरूले सङ्घर्ष धेरै गरिरहेको देखिन्छ। हजुर हजुर। नेपाललाई कुनै पनि देशमा समायोजित गर्ने भन्ने विषयमा। तर विश्व राजनीतिक दृष्टिकोणले हेर्ने हो भने यो कतैबाट पनि सह्य हुँदैन, त्यो सम्भावनै छैन। भावनात्मक खेलवाड गरेर अलिकति उता लिम्पियाधुरा, अलिकति कुमाऊ गढवाल, अलिकति उता सिक्किम, अलिकति दार्जिलिङ च्याप्नु भनेको यो एउटा सामान्य कुरा मान्नु पर्यो, किनकि त्यो एउटा हाम्रो यस्तो त्यस्तो हामी छिमेकी हौँ भनेर गरिरहेको, यसलाई हामीले धेरै ठुलो नमानेको कारणले यिनीहरूले सहजै ठानेका छन् नेपाललाई हामी भित्र समाहित गर्छौँ भन्ने। त्यो एउटा परिकल्पना मात्रै हो। जबसम्म नेपालीहरूले हाम्रो भूभाग र हाम्रो जमिन र हाम्रो राष्ट्रको सीमा यति हो भन्ने पूर्ण रूपले नेपालका प्रत्येक नागरिकहरूले बुझ्दैनन् तबसम्म मात्रै हो यहाँ हाम्रै घरभित्र आएर गोली हान्दिने अनि हामी भाइ भाइ हौँ पनि भन्दै गर्ने, हाम्रो कम्मर पनि भाँच्दिने अनि हामी दाइ भाइ हौँ भनेर अङ्गाला पनि हालिराख्ने, यी कुराहरू जेठो पाठो मान्छेले सानातिनाहरूको भुललाई क्षमा गरेको मात्रै हो। नेपाल समग्र विश्वको ज्येष्ठ हो, यहाँसम्म कि बेलायत र अमेरिका पनि नेपालको संरक्षणमा छ अहिलेसम्म। अमेरिका र बेलायत पनि आजाद छैन। नेपालको संरक्षणमा बेलायत र अमेरिका पनि नेपाली र नेपालको संरक्षणमा छ। अमेरिका, भारत र बेलायत समेत नेपालको संरक्षणमा छ। त्यो तरङ्ग जुन दिन स्वाधीनताको रूपमा जब तरङ्गित हुन्छ त्यो दिन नेपालले कहाँसम्म हुकुमत गर्ने भन्ने हुन्छ। भूभाग देखेर हुँदैन, सम्भवतः विश्वभरिका नेपालीलाई अनागरिक बनाउनु हो अमेरिकन सोच। बेलायती र अमेरिकाहरूको सोच भनेको नेपालीहरूलाई समग्र पृथ्वीमा अनागरिक बनाउनु हो, भूमिहीन बनाउनु हो। उनीहरूको थान र थडी अनि थाप जुन छ, जो नेपालीहरूको पृथ्वीको केही प्रतिशत भूभागमा नेपालीहरूको गौरवमय क्षेत्र छ, त्यो अस्तित्वबाट त्यो गौरवबाट पनि वञ्चित गराउनु उनीहरूको खेल र सपना हो। तर त्यसमा उनीहरू कतिको पास हुन्छन् त्यो त देउता दाहिने कता हुन्छन् त्यतिखेर थाहा होला। अहिलेको खेल चाहिँ उनीहरूको त्यस्तो त्यो चाल हो। र नेपालको हित, नेपालको कल्याण हमेसा उत्तर दिशाको हावा लिनुमा छ। उत्तर दिशाको हावा, किनकि दक्षिणको गोटीले कहिले पनि कल्याण गरेको छैन। 2014 सालमा आई काङ्ग्रेसले मानसरोवर कैलाश र 4000 बिघा जमिन बेचेर खायो। मानसरोवर कैलाश नेपालको भूभाग हो। आज तपाईँ हामीलाई त्यही क्षेत्रमा घुमेर आउनको लागि 2 लाख 2.5 लाख रुपियाँ पासपोर्ट भिजा लगाएर जानुपर्छ। भारत आजादमा नेपालीहरूको 75% सहभागिता र योगदान छ। त्यो आभारीपना, त्यो कृतज्ञता व्यक्त नगर्नु उनीहरूको दुर्भाग्य हो, दुर्दशा हो। योगी नरहरिनाथले स्वर्ण पत्र पाएका छन् स्वतन्त्र सेनानीको। स्वतन्त्र भारत स्वतन्त्रतामा कालीकोटका योगी नरहरिनाथ पनि समावेश छन्। लगायत अव्यक्त हजारौं योगीहरू भारत स्वतन्त्रताको लागि लागेका थिए। हरेक दृष्टिकोणले सारा दुनियाँको कुनै पनि शासन सत्ता अछुत छैन। हजुर हजुर, छोइएको छ। अब अलिकति वर्तमान प्रसङ्गमा आउँ। नेपालमा यो राजनीतिक परिवर्तन गराउनको निमित्त विदेशी शक्ति, विशेष गरी अमेरिका लगायतका पश्चिमा शक्तिहरूले माओवादीलाई लगानी गरे, 10 वर्ष जनयुद्ध लडाए। त्यसपछि 62-63 को दोस्रो जनआन्दोलन मार्फत नेपालमा परिवर्तन गरियो, संविधान ल्याइयो, गणतन्त्र ल्याइयो भनेर भनिन्छ। यो पछिल्लो परिवर्तन टिकाउनको लागि उसले
सबै प्रकारको पहल प्रयास गरिरहेको छ भनेर पनि भनिन्छ। तपाईहरुको यो दूरदृष्टिले यो अहिलेको पछिल्लो उपलब्धि कहिलेसम्म जान्छ? यो रहन्छ या रहँदैन? कहाँ छ उपलब्धि भनिन्छ नि यो संविधानमा लेखिएका कुराहरू? कहाँ छ? उपलब्धि नै छैन। उपलब्धि के हो? संविधान गणतन्त्र विचारको क्रान्ति भयो, समयले ल्याएको हो विचारको क्रान्ति। समाजमा मान्छेहरूको सोच अलिकति छिटो छरितो चल्ने भयो, त्यति मात्रै हो। त्यसमा त शिक्षाको हात छ, राजनीतिको कुनै पनि हात छैन। जसरी तसरी शिक्षा गाउँ घर घरमा पुग्यो, त्यो कारणले जनचेतना बढेको हो। राजनीतिक लगानी होइन त्यहाँ। उनीहरूको झन्डा बोकेर आएको चेतना होइन, उनीहरूको कार्यकर्ता भएर आएको चेतना होइन नयाँ युवा पुस्ताहरूलाई। उपलब्धि नै होइन यो। अर्को कुरा उनीहरूको भाषामा चाहिँ उपलब्धि भयो, तर त्यसलाई ढालको रूपमा प्रयोग गर्नको लागि अमेरिकनहरूले एउटा दस्तावेज तयार पारे भनेर भनिन्छ। त्यो दस्तावेज कहिलेसम्म रहन्छ नेपालमा? केही दिन टिक्छ अझै पनि। यिनीहरूको अझै केही दिन टिक्छ। यिनीहरूले टिकाउने हर कोसिस गर्छन्, पूर्ण ताकत लगाउँछन्। उनीहरूले जन्माएका यी प्रत्येक पात्रहरू उनीहरूले नै जन्माएका हुन्। चाहे दिल्लीबाट पालिएका पात्रहरू हुन्, चाहे हरियाणाको उखुघारीमा पालिएका पात्रहरू हुन्, यी सबैलाई 2004 सालदेखि 2046 सालदेखि जति पनि पात्रहरू जन्मिए ती प्रत्येक पात्रहरू यो देशको अहितमा जन्माइएका पात्रहरू हुन्। नेपालको राजनीतिक वृत्तमा सतहमा अहिले दुईटा पक्षधर जानेर नजानेर आफ्नो व्यक्तिगत स्वार्थको निमित्त दुईटा पक्षधरहरू, एउटा चाहिँ यही अमेरिकन दस्तावेजलाई यथार्थ राख्न चाहन्छ, यही उपलब्धि भनेर उनीहरूले भन्छन् र यसलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्छ भनेर एउटा यो कोणबाट आवाज उठिरहेको छ। अर्को नेपालमा राजसंस्थाको कुराकानी उठिरहेको छ। राजसंस्था त्यो संस्थाबाट पनि कहिलेकाहीँ विज्ञप्तिहरू पनि आइरहेका छन्। बेला बेलामा सडक आन्दोलनहरू पनि हुन्छन्। अहिले अलिकति सेलाए तापनि केही वर्ष यताको कुराकानी गर्ने भने सडकमा निकै आन्दोलन भए, राजसंस्थाको पक्षमा निकै आवाजहरू पनि उठे। बाहिर सडकमा आउने कुराहरू आम मानिसले उनीहरूको चेतना बुझाइले आन्दोलन गर्ने कुराहरू, त्यो संस्था चाहिने कुराहरू त एउटा विषय होला। तपाईहरूले जुन एउटा चाहिने शान्तमा अथवा लामो समय तपस्या गरेर योगी जोगी भने नै दूरदृष्टिका परका कुराहरू पनि हेर्न सक्ने, समस्या मात्र होइन त्यो परको समाधानलाई पनि हेर्न सक्ने र परिवर्तन भनेको समयको खेल हो, निरन्तर रूपमा चलिरहन्छ, पुरानोको अन्त्य नभइकन नयाँ कुरा आउँदैन भन्ने दृष्टिकोणबाट तपाईहरूले हेर्नुहुन्छ। राजसंस्थाको कुराकानी उठिरहँदाखेरि नि राजसंस्थाको औचित्य सकिएको हो कि वर्तमान राजसंस्थाको हामीले अलिकति दैविक दृष्टिकोणबाट हेर्दाखेरि शाहवंशको उदय भयो। शाहवंशको उदय हुनुमा त्यहाँ गुरु गोरखनाथको कुरा छ, गोरखनाथ बाबाको कुरा छ, गोरखनाथ बाबाले आशीर्वाद दिएको कुरा पनि छ। यो पुस्ता यतिसम्म टिक्छ, 12औं पुस्तासम्म टिक्छ, त्यसपछि यो पुस्ताको अन्त्य हुन्छ भनेर भनिएको पनि छ। तपाईहरुको दिव्य दृष्टिले त्यो पुस्ताको अन्त्य भइसकेको नयाँ पुस्ता आउँछ, के हुन्छ? अब यो सतहमा त एकदमै विषयवस्तुहरू बाहिर आइरहेका छन्, विशेष गरी तपाईको दृष्टिकोणले भन्दैछु म। हैन, राजनीतिक असम्भावना भन्ने केही पनि हुँदैन यहाँ। राजनैतिक असम्भावना भन्ने केही पनि हुँदैन। 60-70 वर्ष पहिले लापता भएका राजा अहिले बेलायतले निकाल्छ, अमेरिकाले निकाल्छ भने त यहाँको राजा त बिलाकै छैन नि, गद्दीबाट मात्रै पर हटेको हो त उ त। शासन र हुकुम मात्र नगरेको उसले त देश छोडेर गएको छैन, कहीँ लुकेर बस्या पनि छैन। यदि राजा हुँ भन्ने व्यक्तिले, राजकुमार हुँ भन्ने व्यक्तिले चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्छु म, गर्ने हो भने, होइन भने राजाको पक्षमा र राज संस्थाको पक्षमा देशमा 75वटा जिल्ला छन्, देश 200-250 वटा राज्य मिलेर बनेको हो, तर यहाँ 1000, 2000, 3000 भन्दा बढी राजावादी सङ्गठनहरू छन्। यी सङ्गठनहरूले अझ उल्टो नेपाली नागरिकहरूलाई कमर भाँच्ने काम गरिरहेका छन्। न उनीहरूमा स्वाधीनता छ, न उनीहरूमा त्यो खालको वीरता छ, न उनीहरूमा त्यो खालको हिम्मत छ, केही छैन। तर राज संस्थाको नाममा माग्ने, ठग्ने, लुट्ने पनि उतैबाट सञ्चालित छन् के। दुर्भाग्य यहाँनिर छ, फेरि ती पनि उतैबाट सञ्चालित छ। उनीहरूलाई राजा चाहिए होइन, राजालाई पनि राजगद्दी चाहिए होइन। फेरि
गद्दीमा बस्न बित्तिकै राजनीति हुने होइन के, गद्दीमा बस्न बित्तिकै सुशासन हुने होइन। सुशासन गर्नको लागि त्यो दिव्य दर्शन हुनुपर्छ उनीहरूसँग। मैले यही प्रसङ्ग जोड्न खोजेको, एउटा राजामा, राज संस्थामा अथवा राजामा भनौँ न जुन दिव्य शक्ति, दिव्य दृष्टिकोण हुनुपर्ने, राजा त्यस कारणले राजा, किनभने उसँग चाहिँ तिनैवटा लोकको ज्ञान छ कसरी सञ्चालन गर्ने। राजगद्दीमा त्यस कारणले सबै मान्छे बस्न सक्दैन। त्यो प्रकारको दृष्टिकोण दिव्य तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न, अथवा त्यो कुनै व्यक्ति त्यसरी नयाँ भएर पैदा हुन्छ कि तपाईँहरूको दृष्टिकोण त अलिक फराकिलो हुन्छ नि। राजा कस्तो हुनुपर्छ? राजा आचार्यको पनि आचार्य हुन्छ, राजा गुरुको पनि गुरु हुन्छ, राजा देवताको पनि देवता हुन्छ कि यो भूमिको राजा। यहाँको राजा रजौटाहरूले सम्पूर्ण गुरुहरूले गर्नुपर्ने उत्तरदायित्व वहन गर्नुपर्छ। राजाले बसेर त्यो आसनबाट प्रत्येक ती पात्रहरूलाई मन्त्र दीक्षा दिन सक्नुपर्ने हुन्छ कि त्यो सामर्थ्यता छ। तर प्रत्येक बाइबलको पृष्ठ अनि प्रत्येक बाइबलको उपदेश उनीहरूले भन्न सक्छन् ती राजा रजौटाहरूले। तर वेदका ऋचा र वेदका मन्त्रहरू, वेदका सन्देश किन भन्न सक्दैनन्, किन गर्न सक्दैनन्? प्रत्येकको आफ्नो हुकुम गर्ने एउटा जग हुन्छ कि, आफ्नो शासन गर्ने एउटा धरातल हुन्छ। त्यो धरातल बनाउनु पर्छ कि पर्दैन? कहिले एउटा जोगीको लङ्गोटी मुनि परेको छ, कहिले कसैको पेटीकोट मुनि परेको छ, कहिले कोही नेताको खुट्टा चाटेको छ, कहिले कोही प्रधानमन्त्रीको, कहिले कुनै राष्ट्रपतिको। त्यो राजा हो जसलाई 250 राजा रजौटा यहाँ र 550 राजा रजौटा त्यहाँकाले शिरमोर मानेको राजा। म त्यही स्वाधीनता हो। वेद, व्याकरण, उपनिषद, ध्वंसकी नीति सूत्रहरू अध्ययन गर्नु पर्दैन? अनि पो राजा सिंहासनमा बसेर हुकुम हुने हो। त्यो राजा आउनु भनेको पनि त्यही गोटी आउनु मात्रै हो। त्यो राजा स्वाधीन होइन, हुकुमी होइन, सञ्चालित, सुनियोजित आउनु मात्रै हो। त्यो आउनुभन्दा त नआउनु बेस छ। कमसेकम यहाँ प्रतिस्पर्धा त भइरहेछ, प्रतिस्पर्धा त भइरहेछ नि। यहाँ गर्नेहरूले गरिरहेछन्, सफल नहुनु आफ्नो ठाउँमा छ। कोही 1000 चोटिमा 1100 चोटिमा सफल हुन्छ। तर यो वर्तमान अवस्थालाई हेरेर यो हजारौँ राजा हुनुभन्दा राजा लङ्गड होस्, लाटो होस्, बुद्धि नभएको होस्, जस्तो सुकै होस्, राजा चाहिँ होस् भन्ने पनि यो त यस्तो यसो मनमा घाम लगाउने काम मात्रै हो। राजा छ हाम्रो देशमा एउटा भन्ने मात्रै हो। अनि लुट्ने त यिनीहरू सबैले लुटिरहने हुन् नि। उसलाई बनाउने, उसलाई साँचो, उसलाई कुञ्जी बनाएर लुट्ने त यिनीहरूले हुन्। सबै ठाउँको सारा भकारीहरू, सारा मन्जुसाहरू, सारा रित्तो बनाउने त यिनीहरूले नै हुन्। राजालाई त एउटा साँचो मात्र बनाउने हुन्। जति पनि ऋण छ, जति पनि सापटी छ, जति पनि घाटा छ, जति पनि घोटाला छ, त्यो चाहिँ राजाको टाउकोमा आउने हो। अनि मस्ती त यिनीहरूले गर्ने हुन्। त्यो त गरिरहेका हुन् पहिला। राजाको प्रसङ्गमा चाहिँ छलफल बाहिर कस्तो हुन्छ भने राजा त्यो व्यक्ति मात्र हुन सक्छ अथवा जुन वंशहरूले राज गर्दै आए, राजगद्दीमा बस्दै आए, त्यो वंशका मानिसहरू मात्र राजा हुन सक्छन् भन्ने चर्चा छ। कुनै व्यक्ति आकाशबाट झरेर आएर राजा हुन सक्दैन अथवा कुनै अर्को जातका मानिस आएर त्यो राजगद्दीमा बस्न सक्दैन। नेपालको सन्दर्भमा त्यसो भनिन्छ। त्यस्तो केही पनि होइन। तपाईहरुको दृष्टिकोणले के राजा चाहिँ कुनै जातै मात्र हुने, कुनै वंशै मात्र हुने हो? हैन, अहिले वैश्य प्रवृत्ति आएको छ। वैश्य शासन हो यो भनेको। अथवा यतिखेरको वैश्य शासन अर्थले शासन गरिराखेको बेला हो यतिखेर, हैन? राजा चारै जातिको हुन्छ, चारै जातिको मान्छे। समाजले बनाएको 4 जाति है त कुनै पनि जाति छैन। जाति भनेको उसको दक्षता हो, ज्ञान। जाति भनेको ज्ञान, ज्ञान भनेको ज्ञान हो, ज्ञान हो। उसको ज्ञानको आधारमा उसलाई फलानु भनेर बोलाइएको मात्रै हो। तसर्थ यही परिवारको, यही राजा, यसैको छोरा, यसैको नाति हुनुपर्छ भन्ने केही पनि छैन। त्यसरी व्याख्या विश्लेषण गरिन्छ नि यहाँ त। त्यो त मोह हो, त्यो त व्यक्तिपरक माया मात्रै हो। प्रचण्डका प्रेमीहरूले त प्रचण्डलाई राजा मात्र होइन भगवानको अवतार मान्दछन्। उसलाई त्यसैले त त्यो अर्को कुनै जाति यहाँ आयो भने त यहाँ त विद्रोह हुन्छ, युद्ध हुन्छ भनेर भनिन्छ। युद्ध त हुन्छ नि, बसिरहेको खाइराखेको खाना खोसियो भने त्यो लुटेर अथवा नयाँ आउने भनेको त लुटेरै हो, डाकु नै उसले त धावा बोलेको हो। त्यो त भइ नै हुन्छ। लडाइँ झगडा भन्ने कुरा यो पुरातन कुरा हो, यो सनातन कुरा हो। भने नि समाजमा नयाँ नयाँ बिउहरू उम्रिन्छन्। अराजकता, अनैतिकता, अधर्म,
जसरी फैलिन्छ नि त्यसलाई फाड्नको लागि त्यसलाई सफा गर्नको लागि त्यो पनि तिनीहरू जस्तै देखिन्छ किनकि फाड्ने काम गरेको हो नि त उसले त हिंसा नै गरेको हो नि एक हिसाबले देख्दाखेरि त मार्सेकै हो नि हामीले इतिहासमा 7 लाख 8 लाख 10 लाख मान्छे एकै ठाउँमा चियान बनाएका देखेका छौँ त्यो किन बनाए त ती योगीहरू हुन् ती परिवर्तनकारीहरू हुन् ती योद्धाहरू हुन् त तिनीहरूले त्यो विकृतिको अन्त्य गरेका हुन् त्यहाँ हामीले देख्दाखेरि नरसंहार देख्छौँ नरभक्षण देख्छौँ एक हिसाबले त्यो त्यत्तिकै गरिएको होइन के ती यस्ता खालका बीजहरू हुन् जसले समग्र वन विनाश गर्दै थिए के त्यसले गर्दा त्यो बिउलाई नै भुटिदिएको हो त केही मेहनतै नगरिकन यति राम्रो हुँदैन त अहिले जहाँ हामी बसिरहेका छौँ यही पवित्र क्षेत्र हजारौँ वर्षदेखि थियो तर अहिले हजुर र म आउँदाखेरि जस्तो छ त्यस्तो थिएन त हजुर हजुर यो राजाको प्रसङ्गको कुराकानी गर्दाखेरि राजा त्यो व्यक्ति मात्र बन्न सक्छ जसलाई ईश्वरको कृपा परेको हुन्छ अब ईश्वरको कृपा चाहिँ त्यो ढङ्गले जाने हो भने त एउटा वंशलाई मात्र कृपा पर्ने भयो भन्ने बुझियो नि फेरि त्यसरी जाँदाखेरि त त्यही त त्यो वंश प्रणाली हुँदैन राजा भनेको वंश प्रणालीले हुँदैन राजा भनेको योग्यताले हुने हो त्यो कुनै पनि जातिको अहिलेको वर्तमान राज संस्थामा त्यो देखिन्छ अहिलेको वर्तमान राज परिवारमा मैले कुनैलाई पनि त्यस्तो खालको शासन अथवा शासन सत्ताको अधिकारी योग्य ठानेको छैन मैले किनकि मेरो दृष्टिकोणले कसैले मायाले कसैले प्रेमले उनीहरूलाई योग्य ठान्दछ होला त्यो आफ्नो ठाउँमा छ उसको आफ्नो स्वतन्त्रता छ उसको प्रेम उसले गर्न पाउनुपर्छ कसैले प्रचण्डलाई नै यो देशको अव्यक्त राजा भन्न ठानेका छन् त्यो उनीहरूले भन्न पाउनुपर्छ मान्न पाउनुपर्छ कसैले देउबालाई पनि यो देशको राजा नै ठान्दछन् देउता नै ठान्दछन् भने पनि त्यो उनीहरूको प्रेम हो उनीहरूको माया हो उनीहरूको आसक्ति हो कसैले ज्ञानेन्द्रलाई नै यो देशको देउता राजा सबै मान्दछन् भने पनि त्यो उनीहरूको प्रेम हो के यो एउटा समूह विभाजन मात्रै हो कि माया मोहको समूह मात्रै हो तर त्यो माया मोहमा परेर हुँदैन कि दक्षता चाहिन्छ एक ईशत्व हुनुपर्छ राजामा ईश्वरको कृपा होइन ईशत्व ईश्वरमय हुनुपर्छ ऊ ईश्वरमय भने ईश्वरमय हजुर हजुर 6 ऐश्वर्य मध्ये केही ऐश्वर्यहरूले परिपूर्ण हुनुपर्छ झन्डै झन्डै ऊ ईश्वर जस्तो हुनुपर्छ ईश्वरको स्वभाव भएको ईश्वरको ज्ञान भयो हो ऊ यम जस्तो पनि हुनुपर्छ उसले तुरुन्त दण्डित गरेर उसलाई फाँसी दिनुपर्ने हो कि के गर्नुपर्ने हो तुरुन्त त्यो पनि गर्न सक्नुपर्ने हुन्छ भने ऊ तुरुन्तै बुद्ध पनि बन्न सक्नुपर्ने हुन्छ अघोर बन्न सक्नुपर्ने हुन्छ क्षमा गर्न सक्नुपर्ने हुन्छ घोर अघोर भन्छ नि अघोर भनेको क्षमाशील दयावान घोर भनेको तुरुन्तै दण्डित हुँदैन माया मोह केही पनि छैन अधिकार खोसिएर बसिरहनु त्यो दुष्कर्म हो न्यायार्थ आफ्ना बन्धुलाई पनि दण्डित गर्नु स्वधर्म हो भनेको छ त आफ्ना भाइ बन्धु परे भतिजा परे भनेर त्यसलाई चाहिँ दण्डित नगर्ने त्यो राजा हुँदैन तुरुन्तै दण्डित गर्नुपर्ने हुन्छ तर कसैले भनिदियो यो अपराधी हो यो हत्यारा हो यो हिंसा हो यो बलात्कारी हो भने देख्यो राजाले हेर्यो होइन यो तिमीहरूले भनेर हुँदैन यो बलात्कारी हुन सक्दैन यो निमुख हो यो सोझो हो भनेर भन्न सक्नुपर्ने हुन्छ त्यहाँ घोषणा हुने व्यक्ति पारिवारिक मोह माया यस्तो जाल योगीको त्यो एउटा सिंहासन हो योग सिंहासन हो जुन राज सिंहासन छ त्यो त परम योगीको सिंहासन हो त्यो त परम पुण्यात्मा परम देवात्माले बस्ने सिंहासन हो त्यहाँ माया मोह मेरो श्रीमती मेरो साली मेरो भाइ बुहारी यस्तो त्यस्तो भनेर बस्ने सिंहासन होइन त्यो वंश परम्परामा जाने कुरा पनि होइन योगी र एउटा राजा बराबरको लेभलको हुन्छ के योगी तटस्थ र त्याग भावमा बसेको हुन्छ राजा भोग भावमा बसेको हुन्छ हजुर हजुर उसले भोगेर मोक्षतिर जान्छ भने उसले त्यागेर मोक्षतिर जान्छ फरक त्यति मात्रै हो यो दूषित चाहिँ कसरी हुँदै गयो त पछि वंश परम्परा त्यही त मोहले आसक्तिले सिंहासनको पदको आसक्ति त्यहाँको ऐश्वर्यको आसक्ति त्यहाँको सुरक्षा त्यहाँको खानपिन त्यहाँको लगानी त्यहाँको खर्च त्यहाँको हर चिजमा आसक्ति भयो नि त माया मोह आसक्तिले बाँध्दै गयो त्यो त अहिलेको जोगीहरूमा अहिलेको बाहुनहरूमा अहिलेको यी सबै साधु सन्त भनाउँदा ठुला ठुला गुरुहरूमा पनि देखिन्छ उसले मागेर जम्मा गरेको मठको मठाधीश उसको छोरीको छोरा हुनुपर्ने उसको भाइको छोरा हुनुपर्ने उसको भतिजो हुनुपर्ने उसको ठुलदाईको छोरा हुनुपर्ने उसको बहिनीको छोरा हुनुपर्ने यस्तो खालको जोगीहरूको आश्रमहरूमा पनि यो विकृति देखिन्छ हैन राजाहरूमा विकृति देखिने त स्वभावै हो किनकि उनीहरू जब ऐश्वर्य भोगपछि सामान्य मानव भन्दा पनि तल्लो कोटीमा पुग्छन् अनि मति भ्रष्ट हुन्छ विवेक शून्य हुन्छ अनि आसक्तिमा डुबिन्छ कि हजुर गुरुदेव हामी
लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ। फेरि पनि हामी अर्को बसाइमा कुराकानी गर्छौँ। यो वर्तमान नेपालको भनौँ न, नेपाल मात्र नभनौँ, विश्वको वर्तमान नेपाल र विश्वको समस्याको निकास के देख्नुहुन्छ तपाईँहरूको दिव्य दृष्टिकोणबाट? निकास यदि शान्तिको अशान्तिको जडा उखाल्ने हो भने एकपटक युद्ध हुनैपर्छ विश्वमा। विश्वयुद्ध अनिवार्य छ। यदि प्रत्येकलाई विश्वयुद्धको सामर्थ्यता र त्यो परम तपता झेल्ने साहस आइपुगेको छैन भने युद्ध समग्र देश मात्र होइन विश्वभरिमा युद्ध अन्त्य हुनुपर्छ र जति पनि ताकत र अहङ्कार उत्पन्न गर्ने पदार्थहरू छन् उनीहरूसँग ती सबै डिस्ट्रोय त्यसलाई चाहिँ नष्ट गर्नुपर्छ। जुन जुन देशलाई आफूलाई दम्बी अहङ्कारी बनाउने चिजहरू उनीहरूले उत्पादन गरेर राखेका छन् ती चिजहरू नष्ट गर्नुपर्छ। उनीहरूको अहङ्कारलाई त्यो पनि एउटा विश्वयुद्ध बराबरै हो। त्यो समग्र विश्वभरिले आफ्नो ताकत सम्झेको छ, आफ्नो अभिमान सम्झेको जुन चिज छ, हात हतियार अणु परमाणुहरू, ती सबैलाई नष्ट गरेर पुरै विश्वभरि शान्तिको मार्ग, शान्तिको पथ, शान्तिको महसुस गर्न सक्छ। यो तरिकाले त्यो अन्त्य हुने प्रयास अथवा कदम चाहिँ सुरु भएको हो त युक्रेनबाट। त्यो जति पनि परमाणु हात हतियार, हामीसँग आधुनिक हात हतियार मिसाइलहरू छन्, त्यसैको कारणले गर्दा हामी शक्तिशाली छौँ। उनीहरू ती देशहरूमा त अहङ्कार बढेको देखिन्छ। त्यसको कदम नष्ट हुने कदम चाहिँ सुरुवात भएको मान्न सकिन्छ कि अथवा अझ बाँकी छ? त्यो अब यो विषयमा हामीले निश्चित व्यक्ति र देशलाई मात्र जिम्मा दिएका छौँ होइन। त्यो त समग्र पृथ्वीका मानवहरूको अहङ्कार हो। रुस र युक्रेनको अहङ्कार र अभिमान भनेको समग्र मानवहरूको अहङ्कार एकजुट रूपमा त्यहाँ पुगेको हो कि। किन भन्दा जति पनि आपराधिक गतिविधि हुने सामानहरूको उत्पादनमा म यहाँ रुखमुनि बस्ने अथवा तपाईँ घरमा बस्ने सबैले त्यो उत्पादनलाई त प्राथमिकता दिइराखेको हो नि त। सबैले त्यो उत्पादन, त्यो विनाशकारी उत्पादन, विनाशकारी विषयवस्तुको निर्माण गर्ने साहस र उत्साह त दिएको हो नि त। त सबै हामी त्यसको भोगमा पर्नुपर्ने हुन्छ कि। त्यसको असर हामी सबलाई हुन्छ। त्यो देख्दा पो एउटा युक्रेन र रसिया मात्र देखियो हैन। सारा विश्वभरिले अणुपरमाणुहरू उत्पादन गर्ने महत्त्वाकांक्षा राख्यो। जुन उत्पादन गर्ने गतिविधिहरू समाजलाई सुख दिने, समाजलाई सहज हुने, प्रकृति विनाश नहुने कुराहरू भन्दा पनि कसरी हुन्छ यो पहाड उडाउने केले भन्दाखेरि यो चिज पड्काएपछि उड्छ यो पहाड भन्ने कुराहरू, माथि यो गरहलाई झार्ने कसरी, त्यो गरमलाई तोड्ने कसरी, गरह चर्काउने कसरी, यस्ता कुराहरूलाई हामीले प्राथमिकता दिएको हो नि त। यहाँ मानव कसरी सुखी हुन सक्छ, मानव कसरी स्वच्छ हुन सक्छ, मानव कसरी ल्याएको पुरा जीवन जिउन सक्छ भन्ने विषयमा त कोही पनि छैन। गाउँमा एउटा फोन भए पुग्थ्यो, अहिले प्रत्येकजनासँग 2-3वटा फोन छ र पनि पुगेको छैन। प्रत्येकसँग एकजना व्यक्तिसँग 5-7वटा क्यामेरा र तपाईँको ल्यापटप हुँदा पनि पुगेको छैन। किन त? कृत्रिम विषयवस्तुप्रति हामी अत्याधिक धेरै आसक्त छौँ कि। प्राकृतिक व्यवस्थाप्रति हामी पटक्कै श्रद्धा भएन। त त्यसको परिणाम कि त विवेकशीलता आउनु पर्यो। प्रत्येक ती उत्पादनकर्तादेखि लिएर वैज्ञानिक भनाउँदाहरूको अभिमान चुरचुर हुनु पर्यो। जसले त्यो उत्पादन गरे, जसले उत्पादन गर्न लगाए, त्यसमा एकजनाको मात्रै होइन, समग्र राष्ट्रको शक्ति चाहियो भनेर शक्ति सङ्ग्रह गर्ने टिमले मान्नु पर्यो। त्यो शक्ति उत्पादन गर्ने वैज्ञानिक टोलीहरूले मान्नु पर्यो। त्यो सारा दुनियाँभरिको विवेकशीलताले मात्रै यो सम्भव हुन सक्छ। संसारभरिको जति पनि शक्ति र घमण्ड फैल्न उत्पादन गर्ने विषयहरू उत्पादित छन् ती सबलाई डिस्ट्रोय गर्ने हो भने शान्ति होला, नत्र त यो युद्ध लडाइँ रोकिँदैन। समग्रमा भन्दाखेरि अहिले विश्व जसरी अशान्त छ, शक्ति राष्ट्रहरूको टकराव जसरी बाहिर देखिएको छ, त्यो अहङ्कारको लेभल घेराहरू देखिन थालिएको हो। अब त्यो नष्ट भएपछि विश्व बल्ल शान्त हुन्छ। बस नष्ट कि त विवेकशीलताबाट हुनु पर्यो कि विवेक शून्यताबाट स्वतः नष्ट हुन्छ। जस्तै अहिले भइरहेछ युक्रेन र रसिया भनेको विवेक शून्य अवस्था हो। यो विवेक शून्यतामा त अहङ्कारले भरपुर उनीहरूलाई प्रोत्साहन दिइरहेछ, मार्नुपर्छ, मर्नुपर्छ, हामी अलग हौँ भन्ने घमण्ड छ। अलग त हुँदै होइनन् उनीहरू। कसरी अलग हुन्? भारत र नेपाल पनि अलग होइन। अलग बनाइयो व्यवस्थापन व्यवस्थित गर्नको लागि, समाजलाई सुव्यवस्था प्रदान गर्नको लागि समूहले विभाजन गरेको। मेरो कार्यक्षेत्र यति, त्यसलाई चाहिने व्यवस्थापन गर्नको लागि पृथ्वी एक हो, तर व्यवस्थापन गर्नको लागि जसरी परिवार अलग बनाइयो त्यसै गरी राष्ट्र पनि अलग बनाइयो। त्यति मात्रै। त्यसमा चाहिने सबैले मिलेर बस्नुपर्छ भन्ने भाव मात्र हो। त्यो
त्यो तर अब के भयो हुकुम गर्ने भूत चढ्यो नि त मान्छेमा म शक्तिशाली हैन अमेरिकालाई भूत चढ्यो रसियालाई भूत चढ्यो युक्रेनलाई भूत चढ्यो सबलाई म शक्तिशाली हुनुपर्छ पृथ्वीको भन्ने भूत चढ्यो नि त त्यो भूत होइन त्यहाँ देवता प्रवेश गर्नुपर्ने यो मेरो उत्तरदायित्व यति हो रसियाको भूभाग यति हो मैले यहाँको देशको जनताहरूलाई सुखी कसरी राख्ने यहाँका जनताहरूलाई कति सक्दो प्राकृत बनाउने भन्ने विषय रहेन अरूको भूभागमा हस्तक्षेप गर्नु नगर्ने त्यो अधर्म हो हैन अर्काको भूभाग अर्काको सीमा मिच्नु त्यो गलत हो भन्ने सोचेन नि त जस्तै भारतले सोचेको छैन कहिले लिम्पियाद्वारा कहिले लिपु उसको आत्मरक्षाको लागि दिएको जमिन पनि मेरो हो भन्छ हैन उसलाई त टेक्ने ठाउँ नभएर हामीले हाम्रो भूभागमा बस्न दिएको क्याम्प राख्न दिएको शिविर राख्न दिएको यो हाम्रो हो भन्छ त्यस्तै कुराहरू त्यो निर्लज्जताले गर्दाखेरि हानि नै हुन्छ नोक्सान नै हुन्छ प्रकृतिको नियम चाहिँ कस्तो छ भने अरूलाई खनेको खाल्डोमा अरू मात्र पर्दैन आफै पनि परिन्छ हो अरू पनि जान्छन् आफू पनि जानुपर्छ हस् आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हिमाल अनलाइन टिभी